यो ओली नेपालको लागि घातक र खतरनाक प्रधानमन्त्री भइसकेका छन् इनी दोस्रो बाबुराम हुँदैछन् अब अब अर्को बाबुराम भट्टराई यो ओली भनेको चाहिँ भन्ने हो भने त इन्डिया र नेपालको त यो युद्धको जस्तो अवस्था छ नि त हाम्रो भूमि उसले मिचेको छ हाम्रो भूमि मिचेको अवस्था मिचेर उसले सेना राखेको छ नेपाल आमाको छातीमा बुट बजारेर बसेको छ त्यसको सेनाध्यक्षलाई ल्याएर यहाँ मानार्थ सेनापति बनाउनु भनेको त हामी सिधै आत्मसमर्पण गरेको हो किनौँ मानार्थ जुन प्रधान सेनापतिको त्यो दिनु हुँदैन र त्यो दिन नेपाली जनताहरू एकदम टुणी खेल वरिपरि जहाँ दिने हो त्यहाँ राष्ट्रपति कार्यालयमा होस् या कहाँ कहाँ यिनीहरूले आयोजना गर्छन् त्यहाँ हामी सबै नेपाली नागरिकहरू अब ढुङ्गा र कालो झन्डा लिएर उत्रिनुपर्छ आदरणीय दर्शकबिन समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि पछिल्लो समयमा एउटा नयाँ पार्टीको रूपमा आइराखेको छ म सचेत नेपाली पार्टीका पुण्य प्रसाई पुण्यप्रसाद प्रसाई आज हामीसँग हुनुहुन्छ सर यहाँलाई स्वागत गर्न चाहन्छु हस् धन्यवाद हजुरजी समसामयिक विषयमा यहाँको एउटा राजनीतिक पार्टी भएको हिसाबले पनि त्यो पनि तपाईँको अभिमत लिन चाहन्छु खास गरिकन पछिल्लो समयमा नेपालको राजनीति अलिक फरक हिसाबले तरङ्गित छ कोरोना र चाडबाडको बिचमा चाहिँ भारतीय वायु सेनाको चाहिँ विमान चढेर भारतको चाहिँ गुप्तचर संस्था र रिसर्च एन्ड अनालाइसिस विङका चिफ सामन्त कुमार गोयल आए बालवाटारमा आएर प्रधानमन्त्रीलाई भेटेर फर्के यो महामारी यो चाडबाडको बेलामा यसले के सन्देश दिन्छ सर उहाँको पहुँच सिधै बालवाटारमा सिधै प्रधानमन्त्रीजीले पनि बोलाएको भन्ने कुरा पनि बाहिर आइरहेको छ कसरी हेर्नु भएको छ तपाईँले यसलाई यो त पहिलो कुरा के हो अब भने अब खड्गओली भन्ने मान्छे यो देशको लागि खतरनाक बन्दै गइरहेका छन् भन्ने प्रमाण पनि हो यो हजुर र ओली र इन्डिया मिलेर नेपाल विरुद्धमा के अँध्यारा कोठाहरूमा के गोलमाल गरिरहेका छन् यो पनि अर्को सङ्केत यसले देखाउँछ पहिलो कुरा र कुनै पनि राजनीतिक छलफलबाट कुनै पनि समस्याको निकासा निकाल्नुपर्छ र हामीले त सचेत नेपाली त बारम्बार के भनिरहेको छ भने यदि भारतसँग हामीले इन्डियासँग वा हामीले वास्तवमै समाधान खोज्ने हो भने पहिला त नेपालको सेनालाई शक्तिशाली बनाउनुपर्छ अर्थात् हामी आत्मविश्वासमा रहनुपर्छ नेपालको सेना शक्तिशाली बनिसकेपछि हामीमा आत्मस्वाभिमान बढ्छ आत्मविश्वास बढ्छ भनेका छौँ र त्यसरी वार्ता गर्न सजिलो हुन्छ भनेका छौँ यो बाटो उनले खोजेनन् अँध्यारा कोठाहरूमा अब उनी छलफल चलाइरहेका छन् भनेको यो अवस्था के हो भने जस्तो कुनै पनि राष्ट्रको कुनै पनि राष्ट्रको गुप्तचर विभागको प्रमुखसँग कुरा गर्नु भनेको त्यो दुई देशको अवस्था शत्रुतापूर्ण छ र युद्धको अवस्थामा मात्र यो हुन्छ यस्तो किसिमको वार्ता चाहिँ युद्धको अवस्थामा मात्र गरिन्छ अहिलेको यो अवस्थाले दुईवटा कुराको सङ्केत गर्छ यो अहिले नेपाल र भारत युद्धको अवस्थामा छन् अर्थात् कुनै पनि बेला युद्ध हुन सक्ने अवस्थाको रूपमा पनि यसलाई हेर्न सकिन्छ भने दोस्रो कुरा सबैभन्दा खतरनाक कुरा चाहिँ के हो भने अब अब यिनको खोक्रो राष्ट्रवाद ओलीको खोक्रो राष्ट्रवाद नक्कली राष्ट्रवाद जुन थियो जुन भ्रममा हामी नेपाली जनता नागरिकहरूलाई पारिएको थियो त्यो अब उदाङ्गिने सम्भावना पनि प्रचुर देखिँदैछ उनी वास्तवमा जुन उनले लुकाएर राखेको सक्कली स्वरूप छ त्यो सक्कली स्वरूपसहित नेपाल र नेपाली जनता नागरिकको विरुद्धमा उनी उभिन सक्छन् भन्ने खतरा देखाइएको छ देखिएको छ र यसरी कुनै पनि राष्ट्रको एउटा युद्धको अवस्थामा हुने किसिमले एउटा गुप्तचर विभागको मानिससँग भेट्नु प्रमुखसँग भेट्नु भनेको यो सङ्केत गरेको कारणले उनलाई मेरो चाहिँ विचारमा अब ओली नेपालको लागि खतरनाक छन् र उनलाई अविश्वासको प्रस्ताव लगेर उनलाई अब तुरन्तभन्दा तुरुन्त प्रधानमन्त्रीबाट हटाउनुपर्छ यसको विकल्प छैन भनेपछि प्रधानमन्त्री ओलीजीले र उहाँको जुन किसिमको पृष्ठभूमि अलिकता चाहिँ एन्टी इन्डियन होइन एन्टी भन्दा पनि शङ्कास्पद छ उहाँको पहिलैदेखि महाकाली सन्धिमा त शङ्कास्पद छ नि त फेरि एन्टी इन्डियन त छैन ना। तर नाकाबन्दीको समय यो नक्सा जारी गर्ने बेलामा यो रामको भगवान रामको कुरामा त नेपाली जनताले उहाँलाई समर्थन गरेकै हुन् नि त नेपाली नागरिकले त गर्नु भएको छ हामीले गरेका थियौँ त्यो बेला सही कुरा अब चाहिँ अब जस्तो यहाँले भन्नुभयो प्रधानमन्त्रीजी अब चाहिँ देशको लागि खतर खतरनाक हुँदै जानुभयो भन्ने यहाँको जुन बुझाइ रह्यो नि हो भनेपछि के गर्नुपर्छ उहाँलाई स्टेप डाउन अर्थात् उहाँलाई चाहिँ सत्ताबाट निकाल्ने अब अब यसरी एउटा गुप्तचर प्रमुखसँग यो अवस्थामा कुरा गर्ने अवस्था सिर्जना हुनु र कुनै पनि कुरा अब देशको समस्या दुई देशका समस्याहरू हुनसक्छन् यो सही कुरा हो दुई देशका समस्याहरू यसरी समाधान खोजिनु भनेको भोलि त यी यिनले यो त लम्पसार परेको अवस्था पनि हो यो देशको स्वाभिमान र हामी नेपाली नागरिकहरूको तिन करोड नेपाली नागरिकहरूको स्वाभिमानमा ठक्कर लगाएको अवस्था पनि हो यो त लम्पसार परेर नाकै पाउमा रगडेको अवस्था पनि हो भोलि यिनले कुनै त्यहाँका असम राइफल्सका प्रमुखहरूसँग पनि बात गर्न सक्लान् mm. कुनै अरू बटालियनका मानिसहरूसँग छलफल चलाउन सक्लान् mm. अथवा मोदीकै सेक्युरिटी गार्डको प्रमुख आउला र यिनीसँग बात गर्ला योसम्मको mm. स्थिति आउनु भनेको यो प्रधानमन्त्रीको बेजत यो, प्रधान यो हामी नेपाली जनताको बेइजत हो त्यसकारण यो अवस्था रहनुहुन्न सबै किसिमका विवादहरूको राजनैतिक तरिकाले छलफल गरेर निकासा निकाल्नु पर्छ पर्थ्यो निकाल्नुपर्छ त्यो यिनमा त्यो बुद्धिमत्ता यिनमा रहेनछ यिनी अँध्यारा कोठाबाट कुनैको निकास कुनै कुराको निकास छ निकासमा खोज्छन् र यिनले के गरे अँध्यारा कोठामा के वार्ता गरे भन्ने पनि नेपाली नागरिकहरूलाई थाहा छैन किनभने त्यहाँ अर्को मानिस पनि उपस्थित छैन परराष्ट्र मन्त्री मन्त्रालय मार्फत आउनुपर्ने एउटा प्रोटोकल मिलाएर वार्ता गर्नुपर्ने त्यो पनि छैन भनेपछि यो नाजुक अवस्था हो भन्ने मलाई लाग्छ र आफैमा चाहिँ नेपालको परिप्रेक्ष्यमा एउटा विवादित संस्था हो विभिन्न परिवर्तनहरूमा राजनीतिक नेताहरूलाई प्रयोग दुरुपयोग गरेको धेरै दृष्टान्त यहाँ छ हुँदाहुँदै एउटा स्वतन्त्र राज्य भएको सिक्किमलाई पनि भारतमा विलय गर्न पनि त्यहाँ चाहिँ रको भूमिकाको कुरा आएको थियो त्यो पछाडि जस्तो तराईमै पनि होइन खडा गरिएकै चाहिँ सिक्किम खानको लागि थियो र खडा गरिएकै सिक्किम खानको लागि इन्दिरा गान्धीले खडा गरेकी थिएन नेपालकै परिवर्तनहरूमा पनि त रको भूमिका छन् तर विभिन्न व्यक्तिहरूलाई प्रयोग गरिएको भन्ने कुरा आएको छ त्यो त्यो रको चाहिँ सिधै चाहिँ तपाईँको बालवाटारसम्म पहुँच भयो नि त अब यो देखिने हिसाबले नि पहिलो कुरा हामीले के स्पष्ट हुनुपर्छ भने पहिला पहिला रहको नीति के थियो भने जो मानिस जो आफ्नो पक्षमा इन्डियन पक्षमा रहँदैन इन्डियाको स्वार्थ अनुसार काम गर्दैन उसलाई मारिन्थ्यो पहिला यो रहले जसलाई पनि मार्थ्यो जस्तो मदन भण्डारी होस् राजा वीरेन्द्रको हत्याकाण्ड होस् महेन्द्रको पनि हत्या गरियो त्यो पनि यही र र सिआइएको यो मिलेमोतोमा नै मैले भगतमै भएको थियो र यस्ता अरू धेरै राष्ट्रवादीहरूको यहाँ हत्या गरौँ पहिला यसको नीति थियो हत्या गरेर समस्याको समाधान अर्थात् जो अलि राष्ट्रवादी छ उसको हत्या गर्ने र हत्या गरेर अरूमा त्रास फैलाउने र त्रास फैलाएर उनीहरूबाट काम लिने यो चलन यिनीहरूले गरेका थिए र यो पछिल्लो समयमा आएर यो रोकिएको छ र यिनीहरू किन्ने प्रयास गर्छन् धम्क्याउने प्रयास गर्छन् र अहिले पनि यहाँसम्म कि यही रहको चालबाजीमा संविधान बनाइसकेपछि सुशील कोइरालाको सम्म हत्या गरिएको हो भन्ने पनि मत छ त्यसकारण यो र भनेको एक किसिमले नेपालको लागि खतरनाक छ र यसको काउन्टरमा हामीसँग अर्को गुप्तचर विभाग नहुनु र हाम्रा मानिसहरू यो रका एजेन्ट हुनु धेरैभन्दा धेरै मानिसहरू यो रका एजेन्टहरू मार्फत यहाँ काम गर्ने यहाँका बौद्धिक भनेका यहाँका पत्रकार भनेका यहाँका उद्यमी उद्योगीहरू छन् ठुला ठुला उद्योगपतिहरू पनि रका एजेन्ट भएर काम गरिरहेका यो अवस्था भएको कारणले गर्दाखेरि अब सिधै प्रधानमन्त्रीमा यस्तो एउटा नेपालको लागि घातक संस्था जसको उद्देश्य भनेको एक दिन एक दिन नेपाललाई सिक्किमीकरणको दिशामा लिएर जाने उद्देश्यले जो काम गरिरहेको छ त्यसको प्रमुखसँग बात गर्नु र त्यो पनि एउटा राष्ट्रवादको अडान लिएको प्रधानमन्त्रीले बात गर्नु भनेको यो प्रधानमन्त्री नेपालको लागि अब अपार सिद्ध भइसकेका छन् घातक भइसकेका छन् भने मेरो र सचेत नेपालीको बुझाइ छ यो सँगसँगै जस्तो प्रधानमन्त्रीजीले आज चाहिँ देशवासीलाई विजय दशमीको एउटा शुभकामना दिँदाखेरि त्यहाँ जुन एउटा निशान छाप लोगो प्रयोग गरियो नि अब हाम्रो त अहिले त नयाँ चुच्चे नक्सा आएको छ तपाईँको लिम्पियाधुरा लिपुलेक र कालापानी समेटेको त्यो नक्सा समेटिएको निशान छाप चाहिँ त्यसमा प्रयोग भएन प्रधानमन्त्रीजीले पुरानो प्रयोग गर्नु भयो भनेर आज चाहिँ एकदमै विरोध भइराखेको छ होइन जनताहरूले चाहिँ सामाजिक सञ्जालमा पनि एकदमै विरोध गरिन्छ राखेका छन् यतापट्टि चाहिँ भारतका चाहिँ रका चिप गोयलजी आएर फर्किए अनि यता चुच्चा चुच्चे नक्सा पनि आए भन्ने बन, कुरा छ अब प्रधानमन्त्रीजीका चाहिँ उहाँका निकटहरूले चाहिँ त्यो त्यही यो चाहिँ चुच्चे नक्सा नै हो तर नदेखिएको भन्नुभएको छ क्या उहाँहरूले यसलाई कसरी हेर्ने सर पहिलो कुरा के हो भने सत्ता र जीवन यो दुईवटा कुराको मोह अर्थात् कुनै पनि कुराको मोह भइसकेपछि त्यो मोह बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन् ओली भन्ने पनि देखिन्छ एक सत्ता जोगाउनुको लागि सङ्घर्ष गरिरहेका छन् र अब मलाई रले किनभने यिनी यिनलाई राम्रोसँगले थाहा छ मदन भण्डारीको हत्या यही महाकाली सन्धि पास गराउनु नगराउने देखिएपछि उनको हत्या गरिएको थियो राष्ट्रवादी अडानलाई कमजोर पार्नको लागि गरिएको थियो यो उनले देखेका छन् उनले भोगेका छन् यो भोगेका र देखेका भएको कारणले गर्दाखेरि र सत्ता जोगाउनुको लागि प्रधानमन्त्री पद बचाउने र आफ्नो जीवन जोगाउनुको लागि यिनले अब गलत किसिमको सम्झौता गर्दैछन् हिजोको राष्ट्रवादी अडान यिनले छोडिसकेका छन् पहिलो कुरा तपाईँ हेर्नु जहाँ यिनका सपनाहरू जुन बाँडेका थिए पश्चिमबाट रेल ल्याउने उत् ए सरी उत्तरबाट रेल ल्याउने उत्तरबाट तेल पाइपलाइनमा तेल ल्याउने उत्तरबाट जुन जुन विकासको सपना देखाएर नेपाली नागरिकहरूलाई भ्रममा पारेर यिनले यिनले नेपाली नागरिकहरूलाई भ्रममा पारेर चुनाव जिते प्रधानमन्त्री भए र बाध्य भइसकेपछि अब सत्ताबाट हर्चुकी जस्तो भइसकेपछि यिनले चुच्चे नक्सा निकाले र चुच्चे नक्सा यिनले निकाले नागरिकहरूको दबाबमा निकाले र आज यिनी अब आफ्नो सत्ता बचाउनुको लागि त्यसलाई फ्याँक्नुपर्छ यिनलाई त्यसको केही पनि मतलब छैन यिनले अब त्यो नक्सा त्यो भूमि भूमिलाई हामी नेपालले उपभोग गर्ने भोग गर्ने चलन ऊ गर्न सक्ने त यिनको पोजिसन छँदै छैन र यिनले अब त्यो पनि गायब गरेका छन् र बिस्तारै बिस्तारै यिनी भनेको त्यो यिनको दिशा भनेको उही बाबुरामकै जस्तो हो यिनी हुने भनेको बाबुराम नै हो अन्तमा गयो बाबुराम भट्टराई जस्तै हो जसरी पहिला के गरे यिनीहरूले इन्डियाले अहिले नेपालमा आउनु आउनुभन्दा यिनीलाई कसरी धम्काइरहेका छन् तपाईँ हेर्नुहोस् पहिला यिनीहरूले बाबुराम भट्टराईलाई ती नौ अरबको एउटा भ्रष्टाचारको अभियोग लगाउन लगाए यो रको अब किनभने रको एउटा धुरन्धर एजेन्ट यहाँको सबैभन्दा ठुलो एजेन्ट त बाबुराम नै हुन् अहिले जब गिरिजाको जुन भूमिका हुन्थ्यो पहिला रको एजेन्ट भएर गिरिजाले जुन भूमिका निभाइरहेका थिए अहिले त्यो काम रले भट्टराई मार्फत गराउँछ बाबुराम भट्टराई मार्फत अहिले नेपालको नम्बरी दलाल भनेको त बाबुराम भट्टराई हुन् त्यस पछाडिका तेस्रो चौथोमा पर्ने हुन् खड्ग ओलीहरू भनेका त्यसकारण अब बाबुराम भट्टराईबाट यिनीहरूले पहिला धम्की दिए यिनीहरूलाई हेर्नुहोस् यो ओलीलाई र अरू पनि जति पनि यहाँका दलका ठुला दलका ठुला ठुला भनिएका नेताहरू छन् यिनीहरूलाई धम्की दिए र धम्की दिएर आए शेरबहादुर देववाला पनि धम्की दिए प्रचण्डलाई धम्की दिए र ओलीलाई धम्की दिए हेर्नुहोस् योजनाबद्ध आएका छन् यिनीहरू हजुर योजनाबद्ध यिनीहरू आए र योजनाबद्ध आएर यिनीहरूले अब खड्ग खड्गओलीमाथि एट्याक काने र अरू बोल्न सक्ने अवस्थामा छैनन् किनभने उनीहरूलाई त्यो सङ्केत उनीहरूले बुझेका छन् र यिनीहरूलाई डर छ र यो डरको कारणले अब ओली का हाम्रो प्रधानमन्त्री अब के एउटा नेपालको लागि घातक साबित हुने देखिँदैछ यसको लागि बचेर काम गर्नुपर्छ र नेपाली जनताहरू जुन चनाखो भइराख्नु भएको छ अहिले नेपाली जनताहरू सधैँ इतिहासदेखि चनाखो हुनुभएको छ नेपाली नागरिकहरूले जुन सामाजिक सञ्जाल मार्फत आवाज उठाइरहनु भएको छ र अब यति मात्र होइन म त के भन्छु भने अर्जुनजी अब यो जुन स्थल सेनापति आउँदैछन् अध्यक्ष सेना यिनलाई हामीले मानार्थ जुन प्रधान सेनापतिको दिँदैछौँ त्यो दिनु हुँदैन र त्यो दिन नेपाली जनताहरू एकदम टुणी खेल वरिपरि जहाँ दिने हो त्यहाँ राष्ट्रपति कार्यालयमा होस् या कहाँ कहाँ यिनीहरूले आयोजना गर्छन् त्यहाँ हामी सबै नेपाली नागरिकहरू अब ढुङ्गा र कालो झन्डा लिएर उत्रिनुपर्छ र त्यो दिन एकदमै घनघोर एक विरोध हुनुपर्छ यो नेपाली नागरिकहरूलाई मेरो आह्वान भनिन्छ हजुर प्रसाईजी यहाँले भन्नुभयो यो चाहिँ खास गरिकन नेपाल र भारतको सैन्य सैन्य परम्परा अनुसार चाहिँ एकअर्काको देशलाई चाहिँ मानर्थ चाहिँ सेनापति दिने क्रममा भारतका चाहिँ ती प्रधान सेनापति जसले चाहिँ नेपालको भूमि हाम्रो हो भनेर हामीले भन्दाखेरि अरूको इसारामा नेपाल बोल्यो भन्ने व्यक्ति हुन् उनको इसारा इसारामा बोल्यो भन्ने हिसाबले सार्वजनिक हिसाबले उहाँ बोलेका व्यक्ति एमएम नरमाणे मनोज मुकुन्द नरमाणे चाहिँ नेपालको चाहिँ नेपाली सेनाको चाहिँ मानव त सेनापतिको पदवी लिनको लागि आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ चाहिँ बोलाइँदैछ चा, कार्तिक का अठार गते चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ उहाँ उहाँलाई त्यस्तो एउटा जघन्य चाहिँ आरोप नेपाल र नेपाली माथि लगाएको एकजना छिमेकी देशको प्रधान सेनापतिलाई उहाँले बिना माफी मागी मागी हामी किन उहाँलाई स्वागत गर्दैछौँ सर यसको कारण के होइन यस्तो मुख्य कुरा के छ यो मनोज मुकुन्द नरबाने मात्र होइन अरू अरू भा मागिरहेका दुईवटा सेनाध्यक्ष छन् नि यिनीहरूका ती से सेनाध्यक्षले पनि यो राष्ट्रपतिले जुन नीति तथा कार्यक्रम पेस गर्नुभएको थियो हाम्रो राष्ट्रपतिले त्यो बेला यति घनघोर विरोध गरेका थिए यी तिनटै सेनाध्यक्षले गरेका छन् इन्डियाका हेर्नुहोस् होइन यी तिनटै सेनाध्यक्षले त्यति विरोध गरेको नीति तथा कार्यक्रमको विरोध गरेका थिए अब यिनीहरूलाई नि एउटालाई यी तिन एउटालाई स्थल सेनाध्यक्षलाई चाहिँ अब हामीले मानार्थ सेनापति बनाउनु भनेको एक त नेपालको अपमान त भयो नि राष्ट्र राष्ट्र प्रमुखको पनि अपमान भयो र अर्को बुझ्नुपर्ने कुरा मुख्य कुरा चाहिँ के हो भने यो जुन परिपाटी बसाइएको छ नि यो सेनाध्यक्ष यो उनीहरू ले यो इन्डियाले त योजनाबद्ध गरेको हो नि त mm. जस्तो उसले के गरेको हो भने नेपालका प्रधान सेनापति पनि गए मानव सेनाध्यक्ष त्यहाँ पनि भनेर लिए mm. यो साँटा साँट बराबरी जस्तो देखाउँछ तर उहाँ जाँदाखेरि गुपचुप गयो एउटा को गयो को आयो केही मतलब छैन नेपालको सेना नेपाल अब यिनीहरूले यसरी डम्फू बजाउँछन् अब यो मानवर्थ सेनापतिको जुन हामी मानर्थ सेनापति दिन्छौँ राष्ट्रपतिबाट अब यिनीहरूले इन्डियाका पुरा मिडियाहरूले डम्फू बजाउन थाल्छन् र वर्ल्डमा के देखाउँछन् भने नेपालको सेना भनेको चाहिँ इन्डियाको असम राइफल्स यो पञ्जाब राख राइफल्स जस्तै पन्जाब बटालियन बत्रे, जस्तै त्यस्तै हो है नेपालको यो नेपाल आर्मी पनि हाम्रो भने जस्तो देखाउँछन् यिनीहरूले ऊर्डलाई त्यसरी नेपाल चाहिँ हाम्रै हो भने जस्तो यिनीहरूले देखाउँछन् योगमा खपि छन् उहाँहरू हो यिनीहरू गर्छन् त्यसकारण यो यो परिपाटी जुन छ यो तुरुन्तभन्दा तुरुन्त नेपाल सरकारले अहिले किन गर्नु पर्यो भनेको अहिले त यो त अहिले त हाम्रो साङ्क साँच्चै भन्ने हो भने त इन्डिया र नेपालको त यो युद्धको जस्तो अवस्था छ नि त <स्या> हाम्रो भूमि उसले मिचेको छ हाम्रो भूमि मिचेको अवस्था मिचेर उ उसले सेना राखेको छ नेपाल आमाको छातीमा बुट बजारेर बसेको छ त्यसको सेनाध्यक्षलाई ल्याएर यहाँ मानार्थ सेनापति बनाउनु भनेको त हामी सिधै आत्मसमर्पण गरेको हो कि नै त्यसकारण त्यो पनि सरकारको निर्णयले गराएको छ गर्ने गर्छ प्रसा एकैछिन तपाईँलाई रोक्न चाहे है यो चाहिँ यहाँलाई स्मरण गरौँ जसरी चाहिँ भारतले चाहिँ अर्थात् नेपाल भारतमा चाहिँ यो भूमिको विवाद सिर्जना भएपछि नयाँ नक्सा पछाडि वार्ताको कुरा अगाडि बढ्दाखेरि भारतले चाहिँ कोरोना पछाडि भनेको छ क्या वार्ताको लागि अनि यो चाहिँ जो चाहिँ प्रधान सेनापति आउँदैछन् भारतीय प्रधान सेनापति उहाँलाई पनि त यो चाडबाड यो चाहिँ कोरोनाको यत्रो महामारीको बिचमा उहाँलाई पनि कोरोनापछि भन्न सक्दैन थियो नेपाल सरकारले के लाग्छ तपाईँलाई होइन यो के गरेको हो भने नेपालमा कुनै पनि काम गर्दाखेरि यस्तै दसैँ मध्यराति पारेर गर्ने गरिन्छ क्या यस्तै दसैँ तिहार कुनै विधाको बेला पारेर किनभने अब नागरिकहरू मैदानमा उत्रेलान् कि भन्ने डर छ यो बुझ्न आएका हुन् उनीहरूले जासुस अहिले यो प्रयोग गरिरहेका छन् त्यसकारण मेरो आह्वान छ म नागरिकहरूलाई अनुरोध गर्छु अब हामी हात बाँधेर बस्ने होइन काठमाडौँमा भेला हुने हो त्यो दिन विशाल प्रदर्शन चोक चोकमा हामीले ढुङ्गा र र कालो झन्डा लिएर चोक चोकमा उत्रिनुपर्ने जरुरी छ यसको लागि नेपाली नागरिकहरूलाई मेरो आह्वान पनि छ अब चुप लागेर बसिरह्यौँ भने यसरी खुल्लम खुल्ला हस्तक्षेप गर्ने एउटा देशको सेनापतिलाई हामीले यहाँ आएर मानार्थ दिनु भनेको यो फेरि यो सेनालाई दोष दिन मिल्दैन ने, नेपालको सेनालाई किनभने यो त सरकारी निर्णय हो दिने राष्ट्रपतिले हो अब यो सरकारले क्याबिनेटबाट पास गरेको कुरा हो त्यस गर्दाखेरि नेपालको सेनालाई यहाँ मुस्नु आवश्यक छैन यो सरकारको कमजोरी हो यो अवस्थामा गरिनु हुँदैन थियो यो लम्पसार परेर खड्ग ओलीले आफ्नो नाक चाहिँ इन्डियाको पाउमा लगेर जोतिरहेका छन् लम्पसार परेका छन् जदौ गरेर अब यिनले तोम शरणम भएको मात्रै हो अरू केही हो पनि होइन र यही बेला चाकरी बजाउनको लागि खड्ग खड्गओलीहरू यो गर्दैछन् र यति खड्ग ओली यति तल गिर्छन् र यसरी यिनको धोती खुस्किन्छ भने त नेपाली जनतालाई के थाहा थियो र अब भर्खर थाहा हुँदैछ र नेपाली नागरिकहरूलाई बुझ्नको लागि र यसको लागि डटेर सामना गर्नको लागि म अनुरोध पनि गर्छु हजुर जस्तो भारतीय पक्षबाट भर्खरै मात्र चाहिँ रका चिफ आए त्यो पछाडि अब चाहिँ प्रधान सेनापति आउँदै हुनुहुन्छ यो एउटा श्रृङ्खला जस्तो कुटनीति अर्थात् यता ब्युरोक्रेसी भन्दा पनि यो अलिकति सुरक्षा खुफियातिर चाहिँ उहाँहरूको सक्रियता अलिकति बढ्यो र कम्तीमा देख्नमा त्यो दृश्यमा त त्यो आइरहेको होइन यो नै हो यो बढे देखिएको मात्र होइन वास्तविकतै हो यो कुनै पनि समस्याको समाधान राजनीति र रा, कुटनीतिबाट राजनीतिक छलफल र कुटनीतिक छलफल गरेर यिनीहरू समाधान गर्नुपर्ने हो तर यी काला कोठामा बसेर छलफल गर्ने देश अब यिनले के सन्धि गर्छ यी त खतरनाक भएनन् भने उनले भ जे सन्धि गरे पनि सही छाप लाउने सम्झौता गरे पनि सही हिसाब लाउने राष्ट्रपति छिन् हेर्नुहोस् हजुर अब यो अवस्थामा यिनले कुनै गलत सम्झौता गरिदिए भने यो देशको भोलि इन्डियाको सेना ल्याउने कुनै सम्झौता गरिदिए भने अथवा केही पनि गर्न सक्ने भयो यिनले त सत्ताको लागि त्यसकारण अब खड्ग ओली त्यही भएर मैले बारम्बार भनेको हो ओली नेपालको लागि घातक र खतरनाक प्रधानमन्त्री भइसकेका छन् यिनी दोस्रो बाबुराम हुँदैछन् अब अब अर्को बाबुराम भट्टराई खड्ग ओली भनेको त्यसकारण खड्ग ओलीलाई अब अविश्वासको प्रस्ताव पेश गरेर यिनलाई सत्ताबाट जति सक्दो छिटो च्युत गरियो त्यति यो देशको भलो हुन्छ सर तपाईँसित कुराकानी गर्दै गर्दाको म पुरानो क्षणहरू स्मरण गर्न चाहन्छु यहाँले भन्नुभएको थियो केपी ओलीजी चाहिँ भारत विरोधी हुन् र उनका पार्टीमा रहेका प्रचण्ड लगायतका व्यक्तिहरू माधव नेपालदेखि लिएर हरेकलाई चाहिँ तपाईँले सबै भारतपरस्थ सबै भारतको इसारामा चल्ने भन्नुभएको थियो इभन भीमरावल शमलाई तपाईँले त्यसमा जोड्नु भएको थियो आज प्रधानमन्त्री ओलीजीलाई पनि तपाईँले त्यही किताबमा राख राख्दै हुनुहुन्छ अब काङ्ग्रेसको त कुरै नगरौँ तपाईँको हिसाबले भन्ने भन्यो भनेदेखि त भनेपछि को चाहिँ बाँकी रह्यो को बाँकी रहेछ बाँकी कोही छैन पहिलो कुरा के बुझ्नुहोस् भने छोटो उत्तर के हो बाँकी कोही छैन र अलिकति लामो उत्तर चाहनुहुन्छ भने जस्तो नेपालमा मदन भण्डारीको हत्या भइसकेपछि हजुर एमाले पार्टी पुरै इन्डियाको कब्जामा गइसकेका छ यिनीहरूले बोकेर लगेर इन्डियाको बे एक एकदमै यो काखको छोरो भने जस्तो दलाललाई ल माधव नेपाललाई पार्टी बुझाइयो माधव नेपाल र त्यस पछाडिका नेताहरू सबै इन्डियाका दलालहरू थिए इन्डियाको दलाली गर्थे यिनीहरू त एजेन्ट नै हुन् भन्ने गर्छु म यो बुझाइयो अब काङ्ग्रेसमा के भयो भने गणेशमान र कृष्ण प्रसाद भट्टराई जस्ता मानिसहरूलाई रुँदै पार्टी छोड्नु पऱ्यो हेर्नुहोस् त गणेशमानले त रुँदै म अब पार्टीमा छैन भन्नु पऱ्यो र कृष्ण प्रसाद भट्टराई पनि मदन भण्डारी र कृष्ण प्रसाद भट्टराईको कुरा मिल्थ्यो उनीहरूले के भनेर सोच उनीहरूको दुइटैको आइडियोलोजी के थियो भने इन्डियाबाट हामी नेपाललाई बचाउने हो भने राज संस्था यहाँ कहाँ रहनुपर्छ र राज संस्था रहँदा रहँदै राजा वीरेन्द्र रहनुपर्छ राज संस्थाको मतलब के हो भने राजा वीरेन्द्रसँग हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको सहकार्य त्यो किसिमको थियो र यो सह्य थिएन इन्डियालाई र इन्डियाले के गर्यो भट्टराईलाई पनि आउटसाइडर बनायो पखा लगायो त्यस पछाडि तपाईँ हेर्नुहोस् मदन भण्डारीको हत्या गरायो मदन भण्डारी बिग्दैनन् भन्ने भइसकेपछि त्यहाँ उनको शक्ति उन, उनले जुन एमालेमा आर्जन गरेका थिए त्यो देखिसकेपछि उनलाई हटाइयो र काङ्ग्रेसमा लगेर गिरिजालाई पार्टी बुझाइयो हेर्नु गिरिजा भनेको इन्डियाको दलाल हो mm. को को दला यो बच्चा बच्चालाई थाहा छ उनलाई बुझाइयो यतापट्टि लगेर माधव नेपाललाई बुझाइयो र त्यस पछाडि जति पनि यहाँ भित्रका छन् सबै इन्डियन दलालहरू छन् त्यस मैले भनेको के हो भने महाकाली सन्धिको बेला पार्टी पनि फुट्यो र माधव नेपालको पछि लाग्ने जति पनि एमालेका मानिसहरू छन् ती तलका कार्यकर्तालाई म दोष दिन्न तलका मानिसहरू भनेका अलिकति देशप्रेमी हुन्छन् उनीहरूलाई थाहा हुँदैन भित्री कुरा माथिको कुराहरू उनले त मेरो नेताले राम्रै गर्छ भन्ने भ्रम परिरहेको हुन्छ तर म अहिले नेकपाका कार्यकर्ताहरू र काङ्ग्रेसका कार्यकर्ताहरूलाई मेरो अनुरोध छ तपाईँहरू यो भ्रममा नपर्नुहोस् अहिले पुरै इन्डियाले यहाँको प्रजातन्त्रवादी पुँजीवादी भनेको पार्टी काङ्ग्रेस र नेकपालाई इन्डियाले क्याप्चर गरिसकेको छ भने जसपा त उसैले बनाएको पार्टी हो बाबुरामलाई त्यहाँ केन्द्रीकृत गर्दैछ बाबुराम भट्टराई त्यहाँ गएर इन्डियाको सबैभन्दा राम्रो अहिलेको छोरो भनेको इन्डियाको दलाल भनेको साँच्चै भन्ने बाबुराम भट्टराई नै हुन् र यिनैले अब त्यहाँ मिलाइराखेका छन् र अब आउने चुनावमा यहाँ भयानक खेल हुन्छ यदि यो लाइनमा अब झुके आ अब झुकेर खड्गौली यसरी नै लम्पसार परेर गयो भने ठिकै छ नभए अर्को निर्वाचनमा जति सक्दो बढीभन्दा बढी अहिले काङ्ग्रेस र जसपालाई जिताएर एउटा इन्डियाको दलाली गर्नेहरूको सरकार बनाउने ध्याउन्नमा इन्डिया छ यदि त्यो भएन भने इन्डियाले यहाँ जातिगत विद्रोह उत्पन्न गराउँछ यो कुरामा सचेत हुन नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु प्रसादजी यहाँले त आउने आगामी चुनावसम्मको जुन रोडम्याप देखाउनु भयो नि तर अहिले जनतामा एउटा आम जनतामा तपाईँले पनि एउटा आम सिभिलियन भएर सोच्ने हो भनेदेखि चरम निराशा चरम चाहिँ एउटा भनौँ न एउटा चाहिँ आक्रोश छ जनतामा सरकारप्रति भ्रष्टाचारप्रति त मान्छेहरू त सामाजिक सञ्जालदेखि लिएर सडकमा जताततै त्यो आक्रोश देखिरहेछ नि त्यो आक्रोशले त फेरि कतातिर लैजाला अर्को विद्रोहतिर लैजाला जस्तो लाग्दैन यहाँलाई होइन विद्रोह भयो भने पनि त्यसको नेतृत्व अब सचेत नेपालीले गर्छ पहिलो कुरा अब विद्रोह हामीबाटै हुने हो हु। हामीले नै गर्ने हो किनभने अब यो देशलाई यसरी टुलुटुलु हेरेर यो देश बर्बाद भएको यो देश, देश लुटिएको टुलुटुलु हेरेर बस्न सकिँदैन र भ्रष्टाचार मात्र यहाँका धेरै मानिसहरूले भ्रष्टाचार मात्र समस्या देख्छन् तर देशको राष्ट्रियता खतरामा परेको छ पहिलो कुरा होइन राष्ट्रियतै खतरामा परेको छ देशको अख अखण्डता नै खतरामा परेको छ नेपालमा चार चार विभिन्न किसिमका समस्याहरू छन् चौथो नम्बरमा मात्र आउँछ भ्रष्टाचार त त्यसकारण मेरो भनाइ के हो भने अब नागरिकहरूले तयारी अवस्थामा तपाईँ अब फे अब पनि काङ्ग्रेस अब पनि कम्युनिस्ट अब पनि राजावादी भएर तपाईँ बस्नुहुन्छ भने अब यो देश गुलाम बनाउनमा यो देशलाई दास बनाउनमा अबको बिस वर्षपछि जुन खेल खेलिरहेको छ इन्डियाले अब इन्डियाले खेल कसरी खेल्दैछ भने यसरी यी नेताहरूलाई मार्ने अथवा सत्ताको लोभ देखाएर आफ्नो क्याप्चरमा पार्ने पार्न सकिएन कथम कदाचित भने यिनीहरू अब अर्को चुनावमा प्रभाव पारेर यो जसपा र काङ्ग्रेसको सरकार बनाउने र त्यो सरकार बनाउने बिचमा यहाँ जातिगत रूपमा विद्रोह ए अविश्वास हामीलाई जुट्नै नदिने तपाईँको बाहुन छेत्री भन्ने यता मधेसी र पहाडी भन्ने दलित र बाहुन भन्ने अनि जसरी हुन्छ हामीलाई त्यो जातिगत रूपमा पनि के हुन्छ भने यता राई बेग्लै छुट्याइदिने यता लिम्बू बेग्लै छुट्याएको छ मगरम बेग्ले भनेको छ तमुवान बेग्ले भनेको छ यो बेग्लैलाई एकदम विभाजित गरिदिने सबैलाई शक्ति एकीकृत नहुने जस्तो यदि साँच्ची नै राम्रो ल कुनैको लक्ष्य राम्रो थियो भने यहाँका सबै जनजातिहरूले एउटा पार्टी बनाए पनि हुन्थ्यो नि त बनाउन दिँदैन यो हेर्नुहोस् सबै जनजाति मगरहरू मिलुन् मेरो दै छ त्यो पनि छ मगरहरू मिलुन् तामाङहरू मिलुन् सबै राई लिम्बूहरू मिलुन् सबैले जनजातिहरूले एउटा पार्टी बनाएर एउटा सरकार बनाए पनि हुन्थ्यो त्यो पनि गर्न दिँदैन इन्डियाले त्यो गर्न दिँदैन त्यस हामी सचेत नेपालले यो सबै चेतना हामीले बुझेको कारणले अब यहाँ हाम्रो पार्टीमा हामी देशलाई जोड्दैछौँ हामी मगर राई लिम्बू मधेस तराई सबै पहाड बाहुन क्षेत्रलाई जोडेर अब एउटा एउटा शक्तिशाली पार्टीको निर्माण गरेका छौँ हामीले यो चाँडै नै हामीलाई यो देशका नागरिकहरूले अलिकता हामीलाई हौसला दिनुभयो हामीलाई अलिकति दिनु नैतिक समर्थन दिनुभयो भने हामी आउने निर्वाचनमा शक्तिशाली रूपमा उभिने नै छौँ र इन्डियाको जुन ग्रान्ड डिजाइन छ त्यसलाई ध्वस्त पार्न हामी हामी सफल हुन्छौँ भन्ने मलाई विश्वास अमूल्य समय दिनुभयो म सचेत नेपाली पार्टी नयाँ पार्टी आउँदैछ ने नेपाली समाजमा नेपाली जनताको माझमा त्यसका अभियन्ता अध्यक्ष तपाईँ नै हुनुहुन्छ पुण्यप्रसाद प्रसाईज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाउस धेरै धेरै धन्यवाद छ सजग रहौँ सचेत रहँ म सबै नेपाली नागरिकहरूलाई भन्छु र यो बडा दसैँको उपलक्ष्यमा नेपालीहरूको यो महान् चाड हो यो दसैँको उपलक्ष्यमा अलिकता सुरक्षामा पनि ध्यान दिउँ अलिकता स्वास्थ्यमा पनि ध्यान दिउँ र सबैलाई शुभकामना पनि भन्न चाहन्छु धन्यवाद